this topic. त्यसले गर्दाखेरि म अलिकति रिक्याप गरेरै सुरु गर्छु है त तपाईहरुलाई. Those who want to ask questions, they are free to ask questions. And please turn on the camera, Vivek. सबैजनाले क्यामेरा चाहिँ अन गर्नुस् है. Turn your camera on, please. अस्ति हामीले प्राइमरी सर्वेको कुरा गर्यौं नि कि आज चाहिँ हामी सेकेन्डरी सर्वेको कुरा गर्छौं है त. सो यो चाहिँ अब जुम क्लास भएको हुनाले यो 40 मिनेट्स हुन्छ होला. त्यसपछि फेरि विल रिस्टार्ट द क्लास है त. तपाईहरु फेरि साइन इन गर्नु होला. सो विल टेक 1 hour of the class today. So I try to finish the topic today and then we'll go on with the systemic surgery. Right, everything's fine. Saloni, where is the camera? Sachin, good. सबैजना भर्खर उठेर आएको जस्तो देखिरहेको छ. कतिजनाले त ब्रश गर्न पनि भ्याएन होला हैन ल. So good morning to you everyone. So we'll start our class today, right? So यो चाहिँ रिक्याप हो हैन. यो त पहिला पनि हामीले हेरेकै हो. हामीले एबीसी यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईहरुलाई एनी टाइम you will be called upon to see the external cases. Being a medical person, everybody has expectation that you look after the case nicely and you know the things भन्ने कुराहरु हुन्छ हैन र. अनि हाम्रो अब्जेक्टिभ पनि our profession is to save life हैन. अब save life माने अब कस्तो कहिलेका एकदम क्रिटिकल कन्डिसनहरुमा चाहिँ हामीले we have to show our existence that we are capable of knowing all these critical scenario and you can save life अनि कुराहरु चाहिँ हामीले देखाउनु पर्ने हुन्छ. त्यसले गर्दाखेरि अनि you must know all these things. अब तपाईहरुको एनेस्थेसिया पनि पोस्टिङ हुन्छ, इमर्जेन्सी पनि हुन्छ. उहाँहरुले पनि तपाईलाई बेसिक लाइफ सपोर्ट, एडभान्स लाइफ सपोर्टको बारेमा केही भन्नुहुन्छ. सो हामीले सर्जिकल पोइन्ट अफ भ्यूबाट पनि यो अलिकति इम्पोर्टेन्ट भएको हुनाले किनभने we frequently deal with the traumatic cases. सबैले क्यामेरा अन गर्नुस्. Everyone please turn on the camera please. Everyone, Sudeep, Mohan, सबैले क्यामेरा अन गर्नुस्. क्यामेरा अन गरे भनेदेखि चिनिन्छ नि हैन र. कलेजमा त सबैले मास्क लगाएको हुन्छ, कसले केही चिनिदैन हैन. आफ्नो स्टुडेन्टहरुलाई त चिन्नु पर्यो नि हैन र. ल जाडो पनि छ है. I see somebody feeling very cold with all those hoodies on. है आज त जाडो पनि छ. Mamta, still in bed. तपाईहरुको क्यामेरा सबै अन गर्नुस् प्लिज. जस्तो क्यामेरा अन गर्दैन एब्सेन्ट. Those of you whose camera is turned off, they are absent. मैले सबैलाई हेरिरहेको छु, यहाँ सबैलाई देखिरहेको छु. ल ओके. अब यो चाहिँ अलि तपाईलाई पहिला थाहा भइहाल्यो. सो we'll start with the एबीसी हैन. प्राइमरी सर्वे. तपाई केही बाटोमा जस्तो केही दुर्घटना भइहाल्यो भनेदेखिलाई पेशेन्टलाई इमर्जेन्सीबाट एम्बुलेन्सबाट पेशेन्टलाई ल्याउँछ अथवा कहिलेकाहीँ मास डिजास्टर हुँदाखेरि, मास क्याजुअल्टी हुँदाखेरि पेशेन्टहरुलाई इमर्जेन्सीमा नै ल्याउँछ. सो इमर्जेन्सी इज द फर्स्ट वान टु सी द केसेस. अनि त्यति बेला तपाईको पोस्टिङ हुन सक्छ. सो यो पोस्टिङ विल बी देयर. तपाईको पोस्टिङ हुन सक्छ. त्यति बेला मैले के गर्ने भनेको तपाईको व्हाट इज योर रोल भन्ने कुरा आउँछ. त्यति बेला चाहिँ सो यु हैव टु शो योर साइन्स अफ कन्फिडेन्स है त. सो all of the following are the signs of airway obstruction except tachypnea पनि हो, cyanosis पनि हो, stridor पनि हो. So snoring is not a sign of the airway obstruction है त. Primary survey is very shortly, it should be done
हैन प्राइमरी सर्वे पछि अब हामीले के गर्नुपर्ने हुन्छ त सेकेन्डरी सर्वे गर्नुपर्ने हुन्छ सो एबीपीयू डिल्स विथ द न्यूरोलॉजिकल असेसमेन्ट एबीपीयू भनेको अलर्टनेस भोकल पेनफुल स्टिमुलस र यु भनेको अनरेस्पोन्सिभनेस अब न्यूरोलॉजिकल असेसमेन्टमा हामीले त ग्लासोकोमा स्केल गर्छौं तर प्राइमरी सर्वे चाहिँ भेरी सर्ट विदिन अ मिनट सिधाउनु पर्ने भएको हुनाले वी डोन्ट ह्याभ फर द ग्लासोकोमा स्केल सो वी विल डिल विथ द एबीपीयू ओके सो दिस इज द थिङ हैन हाम्रो अब्जेक्टिभ के थियो भन्दाखेरि हामीले ट्रियाजको बारेमा पहिला कुरा गरेको थियौं हैन सो वी टक समथिङ अबाउट द ट्रियाज भनेको चाहिँ के हो भन्दाखेरि हामीले अब कहिलेकाहीँ अब क्याजुअल्टीहरु आउँदाखेरि उसको सबभन्दा पहिला उसको प्रिलिमिनरी भाइटल्स एक्जामिनेसन नै गर्नुपर्ने हुन्छ भाइटल्स एक्जामिनेसनमा हाम्रो एयरवे ब्रिदिङ र सर्कुलेसन र न्यूरोलजिकल असेसमेन्ट आउँछ हैन त अब ट्रियाज गर्दाखेरि हामीले ट्यागिङ गर्नुपर्ने हुन्छ तपाईले इमर्जेन्सीमा यसो गर्नु जानु भयो भनेदेखि त्यहाँनिर सबभन्दा पहिला नै एउटा ट्रियाज नर्स हुन्छ एउटा नर्सले चाहिँ उले के गरेको हुन्छ भन्दाखेरि चाहिँ के हो भनेर सोध्छ हैन र उले एउटा ट्याग गरेको हुन्छ ट्याग कसरी गरेको हुन्छ भन्दाखेरि डिफरेन्ट कलर कोडहरु हामी युज गरेको हुन्छ रेड ब्ल्याक येलो एन्ड ग्रीन हैन अब यसमा चाहिँ हामीले तीनटा कुरा हेर्छौं के कुरा हेर्छौं भन्दाखेरि so we talk about the respiration we talk about the circulation and we talk about the mental status हैन र ल सपोज अब एउटा पेशेन्ट तपाईले हेर्नु भयो so there is one victim whose pulse is whose respiration rate is 40 भन्ने भनेको तपाईले के ट्याग दिनुहुन्छ त what tag do you give suppose you see the patient and his respiration is 40 छ भनेको लागि के ट्याग लाउने red very good wonderful and then tabaiko respiration is 20 cha pulse is radial pulse examination gardakiri atha capital refill gardakiri you are not happy pulse is absent feeble cha bhaneko लागि के लाउने red very good अब पेशेन्ट को सुरुमै हेर्दाखेरि रेस्पिरेसन छैन भन्नेदेखिलाई के लाउने zero respiration Black. Very good. अब अनि पेशेन्ट चाहिँ रेस्पिरेसन रेट पनि ठीक छ पल्स पनि ठीक छ तर अलिकति उसको भोकल कमान्डहरु गरेको ठीक छैन उसको मेन्टल स्टेटस ठीक छैन क्यानट फलो त मुख खोल्नुस् भन्दाखेरि उले गर्दैन हात समात्नुस् भन्दाखेरि समात्दैन भन्नेलाई के लाउने Red. Very good हैन अनि त्यसपछि सबै कुरा बोलिरहेको छ दुखिरहेको छ उलाई मलाई यहाँ दुख्यो भनेर भन्छ अनि त्यसपछि पल्स पनि ठीक छ रेडियल पल्स पनि ठीक छ रेस्पिरेसन पनि ठीक छ उले राम्रो कमेन्ट गर्छ तपाई त्यहाँ बस्नुस् भन्दाखेरि उ सुत्यो अब के लाउने Yellow. okay you can yellow उ हिँडिरहेको छ भनेदेखिलाई चाहिँ you can tag green or for some time you can tag him yellow okay अब हाम्रो यो ATLS को फोकस चाहिँ हाम्रो कुन ग्रुपमा आउँछ यो येलो ग्रीन रेड ब्ल्याक मार्क हाम्रो कुन चाहिँ फोकस चाहिँ कुन ग्रुपलाई हुनु पर्छ त रेड ग्रुपलाई हैन हाम्रो अब्जेक्टिभ भनेको रेड ग्रुप हो गुड अब यो कसरी हामी फोकस गर्ने भन्दाखेरि सो विल डिल विथ द एयरवे ब्रीदिङ सर्कुलेसन डिसफंक्सन एन्ड एक्सपोजर अनि त्यसपछि आफ्टर वी डु इट then we'll go with the secondary survey अब यो ABCD हामीले कति मिनेटमा गर्नुपर्ने हुन्छ त कति टाइममा हामीले गर्नुपर्ने हुन्छ भनेर हामीले भन्यौ 2 to 5 minutes sir 2 to 5 minutes अब within 60 seconds भने अहिले चाहिँ within 60 seconds मै within a minute भन्ने छ तर 2 to 5 चाहिँ पहिलाको गाइडलाइनमा थियो अहिले it has come to 60 seconds त्यसले गर्दाखेरि तपाईहरु very abrupt यो त रिफ्लेक्स जस्तो आउनु पर्ने हुन्छ जस्तै तपाईहरु खाँदाखेरि अब म कसरी खाने भनेर मुखमा हात हाल्ने भन्ने कुरा तपाईले सोच्नु पर्ने हुन्छ सोच्नु पर्दैन इट इज लाइक अ रिफ्लेक्स हैन इट गोज डाइरेक्टली इन्टु द माउथ त्यस्तै तपाईको प्राइमरी सर्वे गर्दा नि यो गर्छु भन्दाखेरि तपाईको इट जस्ट हैज टु बी प्रिसेट जस्तो आउनु पर्यो हुन्छ ओके एन्ड देन वन्स वी डु विथ द ABCDE then we go with the secondary survey अब एयरवे मा पनि हामीले हेर्ने अब
अस्ति हामीले कुरा गरेको थियौं हैन if the patient is talking normally then his airway is not compromised तर यदि अनकन्सियस छ भने देखिलाई चाहिँ उसको के हुन्छ त एयरवे कम्प्रोमाइज भएको हुन सक्छ अब एयरवे कम्प्रोमाइज भयो भने के गर्ने त हामीले के गर्न सकिन्छ एयरवे कम्प्रोमाइज भयो भने देखिलाई उसको चिन लिफ्ट गर्नु पर्यो जट क्रस गर्नु पर्यो हैन अनि उलाई मुख खोलेर भित्र के फरेन बडी छ कि फल ब्याक अफ द टङ छ कि हैन द मोस्ट कमन कज अफ द एयरवे अब्स्ट्रक्सन इज इन फ्याक्ट द फल ब्याक अफ द टङ त्यसले गर्दाखेरि हामीले एउटा एयरवे हुन्छ यु कल इट गेटल एयरवे है एउटा त्यो एयरवे राखेर चाहिँ हामीले उसको एयरवेलाई प्याटर्न गर्नुपर्ने हुन्छ अनि एट द सेम टाइम वी हेभ टु एड्रेस the stability of cervical spine किनभने cervical spine मा इन्जुरी भयो भनेदेखिलाई हायर सेन्टरहरुमा चाहिँ कम्प्रोमाइज हुन सक्छ त्यसले गर्दाखेरि we have to give utmost care to the cervical spine right and then we go on with the breathing breathing मा चाहिँ there are few conditions like tension pneumothorax flail chest massive pneumothorax and open pneumothorax so these are the four conditions where you need to give emphasis on okay tension pneumothorax भयो भनेदेखिलाई we'll do with our general examination in very short examination then if there is tension pneumothorax then we have to put the needle in the second intercostal space and then ultimately we have to put the chest tube if there is pneumothorax or open pneumothorax we have to go with the chest tube है त यो कुरा अस्ति हामीले कुरा गर्यौ हैन अब यो चाहिँ अब हाम्रो कन्भेन्सनल टिचिङमा चाहिँ इन्स्पेक्सन पाल्पेसन अस्कल्टेसन र पर्कसन्स दिस आर द थिंग्स व्हिच यु हैव टु नो वेदर देयर इज अ प्रेजेन्स अफ blood or fluid or the excess air inside the pleural cavity this is the thing which you have to know अब त्यसपछि अझ हाम्रो मेन सर्जिकल एक्सपेक्टबाट हेर्ने भनेको चाहिँ इज द सर्कुलेसन ह्याम्पर किन हुन सक्छ त व्हाई आर द सर्कुलेसन इज ह्याम्पर्ड भन्दाखेरि के भन्नुहुन्छ तपाईहरुले भन्नुस् त टेल मी द टु रिजन्स व्हाई द सर्कुलेसन क्यान बी कम्प्रोमाइज प्रेस द स्पेस बार द कामनाले भन्ने circulation किन compromise हुन्छ why the circulation is compromised भन्दाखेरि it is because of the bleeding हैन it can be internal bleeding or it can be external bleeding external bleeding त बाहिरबाट देखिहालेको हुन्छ तर what is more tricky is the internal bleeding which you can see like it happens in the blunt abdominal trauma हरूमा splenic injury अथवा liver injury हुँदाखेरि पनि ब्लिडिङ भएको हुन सक्छ है त अब सर्कुलेसन कसरी हेर्ने भन्दाखेरि हामीले स्किन कलर हेर्छौं हैन we see the pulse को रेट कति छ हेर्छौं हैन if the rising pulse छ भनेदेखिलाई if the blood pressure is falling if the capillary refill is prolonged then we suspect that the patient may have the bleeding है त अब यो पनि सबै sometimes our bleeding can happen anywhere जहाँ पनि हुन्छ माथि ब्रेनमा पनि हुन सक्छ inside the lung हुन सक्छ in the thoracic cavity हुन सक्छ inside the pericardial cavity हुन सक्छ abdomen हुन सक्छ तर genitourinary हुन सक्छ अथवा any fractures of the long bones हुन सक्छ so bleeding can happen throughout the body anywhere in the body okay अब सर्कुलेसन असेसमेन्ट गर्ने अब म्यानेजमेन्ट के गर्ने त भन्दाखेरि पेशेन्ट विल बी अब ब्लिडिङ भएपछि त पेशेन्टलाई के हुन्छ त भन्दाखेरि द पेशेन्ट विल ह्याभ फिचर्स अफ शक त्यसले गर्दाखेरि के गर्नुपर्छ हामीले तुरुन्त आईभी लाइन खोल्नु पर्ने हुन्छ सो यु ह्याभ टु पुट अप द आईभी लाइन हैन र लार्ज बोर क्यानलाई युजुअली 14 16 18 को खोल्नु पर्ने हुन्छ र यु ह्याभ टु गिभ द फ्लुइड एज मच एज पोसिबल सो दैट द पेशेन्ट विल ह्याभ ब्यालेन्स a body in fluid in the body हैन अनि त्यसपछि urinary output management गर्नु पर्यो urinary output छ कि छैन भनेर हेर्नु पर्यो so this is how you do the management in circulation in primary survey अनि disability हेर्ने भनेको it is not due to the factors but due to the neurological conditions हैन जस्तै बोल्न नसक्ने हात चलाउन नसक्ने हैन त्यस्तो छ भने देखिलाई this is due to the neurological conditions not due to the
orthopedic or some soft tissue injury को related होइन यो disability भनेको यो भनेको चाहिँ it is related with the neurological assessment अनि त्यसपछि कुरा आउँछ environment अब हामीले पेशेन्टलाई सुरुमा आउँदाखेरि चाहिँ we have to expose the patient अब ABC गरेपछि अब external injury छ कि छैन अथवा के deformity छ कि छैन भन्दाखेरि हामीले पेशेन्टलाई so we have to see the whole of the you have to remove the whole of the clothes of the patient and you see the external injuries होइन so you have to completely undress the patient and at the same time you have to prevent the hypothermia hypothermia किन prevent गर्नुपर्छ भन्दाखेरि यो trauma पेशेन्टहरुमा चाहिँ one of the reasons for the mortality in trauma patient is called के होला you call it triad त्यसलाई के भन्छ triad of things lethal triad भनेर भन्छ हैन lethal triad भनेको चाहिँ hypothermia lactic acidosis र coagulopathy so there are three conditions which is related to the mortality in traumatic patients त्यसले गर्दाखेरि तपाईहरुले यो तीनवटा कुरालाई चाहिँ प्रिभेन्सन गर्नुपर्छ के कुरा भने मैले सचिन मैले के कुरा भने लिटल ट्रायड को कुरा गर्दाखेरि मैले के तीनवटा कुरा भने सर coagulopathy अनि hypothermia lactic acidosis very good ल तपाईको अहिलेको सोच्नु पर्ने रहेछ एकदम कन्डिसन त एकदम दर्दनाक पो रहेछ अहिले भक्करै भन्दैछु मैले हैन सलोनीले भन्ने अब के तीनवटा कन्डिसन्स रे hypothermia lactic acidosis and coagulopathy good so hypothermia भन्नाले हामीले के बुझ्छौं त usually we have to keep the temperature at around 37 degrees centigrade हैन हाम्रो body temperature 37 degrees centigrade हुन्छ so you have to keep the temperature around 37 so you shouldn't let the patient less than that temperature for a prolonged period of time so you have to cover the patient immediately with a blanket after you do the exposure है त अनि लक रोल गर्ने भनेर भन्छौ लक रोल गर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ you have to see the status of the vertebra lies on the back हैन vertebra तपाईको पछाडीबाट हेर्नु पर्ने हुन्छ अब पेशेन्टलाई काक्रा कुरु गरेर चाहिँ हामीले examination गर्न मिल्दैन so patient has to turn like a log of wood हैन जस्तै एउटा रुखको जुन चाहिँ log of wood हुन्छ नि त्यो चाहिँ हामीले कसरी it's in one piece हैन straight हुन्छ त्यसरी नै पेशेन्टलाई हामीले straight फर्काउनु पर्ने हुन्छ and we see the back of the body okay so you call to examine the vertebra so you call it log roll यो log roll गर्नलाई चाहिँ हामीले usually we need 4 people ल अब that's all about the primary survey I hope you can do the primary survey as explained हैन र तपाईलाई कन्फिडेन्स छ कि छैन अब गर्न सकिन्छ प्राइमरी सर्वे can you do the primary survey all of you so the thumbs up can you do the primary survey all of you खै त कसैको पनि thumbs up आएन त साइन खै good thumbs up भन्दा यति टाइम कसरी लाग्यो भनेको roll number 107 give thumbs up खोज्दैछ thumbs up बटन कहाँ छ भनेर says lost good finally okay now we are doing the secondary survey okay अब secondary survey चाहिँ हामीले primary survey पछि गर्ने हो okay look at this thing अब हामीले primary survey गरेको छ कि छैन जस्तो लाग्छ हामीले primary survey गरिसक्यो हेर्नुस् यहाँ के गर्यौ primary survey ल भन्नुस् त यहाँ यो पिक्चर हेरेर हामीले primary survey मा के गर्यौ जस्तो लाग्छ ल भन्नुस्
यो पिक्चर हेरेर हामीले प्राइमेरी सर्वे एडिक्वेटली गरे कि गरेन जस्तो लाग्छ? कसैले पनि भन्दैन। ल मिलनले भन्ने ल, रोल नम्बर 85। यो पेशेन्टको हामीले प्राइमेरी सर्वे एडिक्वेटली गरे कि गरेन जस्तो लाग्छ? ल ए भन्नुस्। ए मा के गर्यौं हामीले? एयरवेको लागि हामीले एयरवे ट्युब राखेको छ, यहाँ गिडल एयरवे राखिदिएको छौं हैन। अनि सी फर कलर हैन, सर्भाइकल कलर पनि राखिदिएको छौं भनेपछि ए इज properly maintained। र यो पेशेन्ट हेर्नु भयो भने यहाँनिर के छ, हार्ड बोर्डमा छ। ल हेर्नुस्, यहाँनिर हार्ड बोर्डमा राखेको छ हैन, भनेपछि एयरवे पनि हामीले गर्यौं हैन। अनि यहाँनिर प्रपरली आईबी लाइनहरु खोलेको छौं हैन। सो आईबी लाइन इज एस्टाब्लिश्ड, सो वी हैव डन द एयरवे। अब ल हेर्नुस् हैन, यो सिनेरियो हेर्नुस् त। 18 years male involved in the high speed motorcycle accident. He was not wearing a helmet. He was groaning and utters भनिरहेको छ। ल अब यो पेशेन्टको एयरवे इन्ट्याक्ट छ कि छैन? यो भिक्टिमको एयरवे इन्ट्याक्ट छ कि छैन? उसले भनिरहेको छ, he is groaning and utters my belly भनेर भनिरहेको छ। उसको एयरवे इन्ट्याक्ट छ कि छैन त? छ कि छैन? रोल नम्बर 83 ले भन्ने। इन्ट्याक्ट छ सर। इन्ट्याक्ट छ, किन छ भन्नुस् त? उसले चाहिँ साउन्ड प्रोड्युस गर्न सकिरहेको छ। भेरी गुड, उसले साउन्ड त बोलि नै रहेको छ नि हैन, त्यसले गर्दाखेरि इन्ट्याक्ट भयो। ल अब हामीले यो पेशेन्टको प्राइमेरी सर्वेमा के पायौं भन्दाखेरि उसको रेस्पिरेसन रेट 32 छ, अक्सिजन सैचुरेशन इज 89 on 100% facial marks, heart rate is 134, blood pressure is 87, patient is drowsy but arousal to the voice। यो पेशेन्ट के रङ भएको हुन सक्छ त? व्हाट डु यु थिंक क्यान बी रङ इन दिस पेशेन्ट? ल भन्नुस् त। रोल नम्बर कति भन्नु पर्छ ल? रोल नम्बर 118। क्यामेरा अन गर्नुस्। रोल नम्बर 118। रोल नम्बर 118। रोल नम्बर 118 चाहिँ अब सर्जरीमा पास हुने भएन। रोल नम्बर 118 को अब सर्जरीमा उसले फेरि दुईपल्ट एक्जाम दिनुपर्ने भयो। ल अब रोल नम्बर 21। Yes, sir. खै क्यामेरा अन। Camera on है छ सर। यहाँ त मैले देखेको छुइनँ त। के सेल्फी मात्र अन हो कि क्या हो? होइन सर। के भयो यो पेशेन्टको, के रङ भयो? What do you think is wrong in primary survey? The roll number 22, 21. वो पनि भएन। रोल नम्बर 44। 44 को त न नाम छ न क्यामेरा छ। रोल नम्बर 44। रोल नम्बर 44। रोल नम्बर 92। Roll number 111.
Yes, sir. यो पेशेन्टको के रङ भएको छ? What do you think is wrong with this patient in primary survey? So respiratory rate चाहिँ एकदमै हाई छ. अब रेस्पिरेसन हाई भए तापनि 35 भन्दा क्रस भएको छैन, हामीले अक्सिजन स्याचुरेसन लगाइसक्यौँ, अब यो त उसको रेस्पिरेसन त हामीले म्यानेज गरिरहेको छौँ नि हैन, अरु के रङ भएको छ त? BP, blood pressure. So ब्लड प्रेसर ल. रोल नम्बर 59. Yes, sir. त्यसमा के रङ भयो यो पेशेन्टको? Sir, hemorrhage भइरहेको छ, DP पनि कम छ. अगाडि भन्ने नि, अगाडि मेन कुरा पहिला हामीले पल्स हेर्ने हैन र, पल्स कति हुन्छ? नर्मल पल्स इज 100, पल्स इज 70, यानी हार्ट रेट उसको पल्स कति छ त यहाँ? 134 छ. देयर इज increased pulse, tachycardia भइरहेको छ, blood pressure is falling, so that patient may have bleeding, internal bleeding or external bleeding, र patient अलि drowsy पनि छ हैन, drowsy पनि भइरहेको छ. He may be in the state of hemorrhagic shock. अब न्यूरल स्टेटस के छ त? नर्मलै छ, because arousal to the voice भन्दाखेरि उले आँखा खोल्छ भनेपछि न्यूरोलोजिकल ठिकै छ, अक्सिजन स्याचुरेसन ठीक छ भनेपछि patient may have problem with the circulation. yes. अब जाउँ हामी सेकेन्डरी सर्वे है त. अब सेकेन्डरी सर्वे भनेको हामीले के हो भन्दाखेरि सेकेन्डरी सर्वे इज डन आफ्टर प्राइमरी सर्वे. अब यसमा चाहिँ हामीले मेनली के हेर्छौँ भन्दाखेरि secondary survey is done when the patient ABC are stable. That means it is done when the patient's primary survey is all right. Secondary survey मा चाहिँ हामीले के गर्छौं भन्दाखेरि we take the history and we take the head to toe examination. है त. So history मा हामीले के लिन्छौं भन्दाखेरि it is known by a mnemonic known as AMPLE. कसैले sample पनि भन्छ, sign and symptoms अगाडि राखेर. So usually the mnemonic is AMPLE history. So AMPLE history means patient's allergy conditions, medications, past medical history, last meal, and the event and environment. So this is known as AMPLE history. अब यो हिस्ट्री चाहिँ कसले दिन्छ भन्दाखेरि पेशेन्ट यदि वकिङ वुन्डेड छ भन्ने कुरा, अब सबै कुरा राम्रैसँग छ भन्ने कुरा पेशेन्ट आफैले पनि दिन सक्छ, अथवा यो हिस्ट्री चाहिँ कसले दिन सक्छ भन्दाखेरि पेशेन्टको अटेन्डेन्सले दिन सक्छ, पेशेन्टको रिलेटिभले दिन सक्छ, or sometimes the victim will be brought by the bystanders, police or paramedics. उनीहरूले हिस्ट्री दिन सक्छ. So the history, why the history is important is that you have to know the nature of the injury, patient's past conditions or के छ भन्ने कुराहरु पनि हामीलाई थाहा हुनु जरुरी छ. Okay, so first thing is if the history is given by the relatives or patient themselves, so you have to know the history of allergy. अब history of allergy किन हामी सोध्नु जरुरी छ भन्दाखेरि हामीले patient त unconscious हुन सक्छ अथवा maybe compromise हुन सक्छ. अब हामीले we need to use many drugs like antibiotics or painkiller or other medicines. So this may put additional complications on the patient. So you have to know the history of the allergy very accurately. Okay, and then the medications. Is the patient on any medication? So important medications are the medicines patient taking for the heart disease, like anticoagulant हरु खाइराको हुन सक्छ. So anticoagulant हरु खाइराको patient हरुको त के हुन सक्छ? झन् bleeding हुन सक्छ हैन. It will make the bleeding more complicated. That's why we have to extract from the history that the
any medications that the patient's taking should be addressed. Right? The medication भन्दाखेरि asthma को medication हुन सक्छ, blood thinning agents हरु खाइराको हुन सक्छ, peptic ulcer को medicine हरु खाइराको हुन सक्छ, so that you have to take the proper history of medications. The past medical history पनि patient को आफ्नै medical conditions हरु हुन सक्छ, asthmatic हुन सक्छ, कसैलाई chronic heart disease हरु हुन सक्छ, brain conditions हुन सक्छ, that may relate to the present conditions of the trauma fall injury हुँदाखेरि पनि patient को past history ले पनि के affect हुन सक्छ, जस्तै locomotory problem हरुको past history छ भनेदेखिलाई हुन सक्छ हैन, त्यसले गर्दाखेरि हामी past history लिनु पर्ने हुन्छ. The last meal भनेको मतलब के हो भन्दाखेरि हामीले patient may be unconscious or maybe recently taken food that may lead to the asphyxia हुन सक्छ. Patient को food respiratory passages मा food particles जान सक्छ र त्यसले गर्दाखेरि उलाई के हुन सक्छ त pneumonia, asphyxia pneumonia हुन सक्छ. त्यसले गर्दाखेरि अब patient हामीले तुरुन्तै operation गर्नु पर्ने हुन सक्छ, NG tube लाउनु पर्ने हुन सक्छ. त्यसले गर्दाखेरि हामीले last meal कहिले खाएको भन्ने कुरा चाहिँ patient लाई सोध्नु पर्छ र we have to make the patient empty stomach. Right? There is every chance that the patient may have asphyxia. So, एउटा कारण चाहिँ primary survey मा एउटा कारण of airway obstruction is also asphyxia. Food particles हरु नै माथि गएर चाहिँ asphyxia भएको हुन सक्छ. है त? र event र environment कुन event कसरी भयो injury भन्ने कुराहरु पनि थाहा हुन्छ. जस्तै head to head collision in the road traffic accident, hit by the bus, कसैले ढुङ्गाले हानेर हुन सक्छ हैन, र कुन इन्भाइरोमेन्टमा भएको छ हैन, जस्तै इलेक्ट्रोक्युसन हरु भएको, ब्लास्ट इन्जुरी हरु भएको हैन, पोइजनिङ हरु भएको, कार्बन मोनोअक्साइड पोइजनिङ हरु भएको खण्डमा हैन, इनहेलेसन इन्जुरी हरु भएको खण्डमा र त्यस्तो हिस्ट्री हरु पनि हामीले सोध्नु पर्ने हुन्छ. किनभने इनहेलेसन इन्जुरी भएको खण्डमा चाहिँ हामीले के हुन्छ इन्भाइरोमेन्ट त्यस्तोमा चाहिँ हामी तुरुन्त चाहिँ we have to do the intubation. किनभनेदेखिलाई patient को laryngeal edema हुन सक्छ. त्यसले गर्दाखेरि हामीले यो इन्भाइरोमेन्टहरु कसरी के भएको हो भनेर चाहिँ थाहा हुनुपर्छ. And then we go on with the examination. यो examination चाहिँ हामीले head to toe examination भनेर भन्छौँ. So you have to go for the head to toe examination. अनि at the same time अब हामीले examination history पनि लिइराख्छौं, examination गरिराख्छौं, अनि at the same time we have to think about the investigations. अब के investigations हरु गर्ने भन्दाखेरि अब हामीले we do the certain blood investigations and the x-ray. X-ray मा पनि हामी trauma को patient हरुमा चाहिँ usually we do the 3 x-rays. The x-rays that is permitted in standard trauma patient in trauma patient is the chest x-ray, pelvic x-ray ra C-spine. So there are 3 x-rays which we need to do in trauma patients. Either roll number 106. Roll number 106. Yes, sir. Hi, camera on garnus. Yes, sir. अब हामीले 3टा एक्सरे गर्नु पर्यो भनेर भन्यो हैन, ट्रमा पेशेन्टमा कुनै ट्रमाटिक पेशेन्टहरुमा हामीले 3टा एक्सरे गर्नु पर्छ भनेर भन्यो. अब के 3टा एक्सरे गर्ने त? Pelvis ani C-spine ani chest x-ray. Very good. किन चाहिँ 3टा एक्सरे मात्र गर्ने जस्तो लाग्छ? तिम्रो why you only need 3 x-rays? The standard trauma radiographs na 3टा x-ray मात्र गर्ने कारण के होला त? किन abdominal x-ray नगर्ने त? ल अब 82 को भ्यू सुन्नु न. रोल नम्बर 82 शीतल. Yes, sir. किन चाहिँ
भाइटल अर्गन्सहरुको लागि होला सर। किन भन्दाखेरि स्पाइनको फ्र्याक्चर्सहरू केही भइरहेको छ भनेदेखिलाई त्यहाँ त रेस्पिरेटरी कम्प्रोमाइज हुन सक्छ होइन, बिकज सर्भाइकल फ्र्याक्चर्सहरू भयो भनेदेखिलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि स्पाइनल कर्डलाई कम्प्रेस गरिदिन्छ। त्यस्तै अब चेस्ट एक्सरे न्युमोथोरेक्सहरू भयो भनेदेखिलाई लङ एक्सपेन्सन हुँदैन होइन। अनि त्यसपछि ल्याटरल पेल्भिक एक्सरे किन गर्ने भन्दाखेरि कहिलेकाहीँ फ्र्याक्चर्सहरू हुनसक्छ, त्यसले गर्दाखेरि त्यहाँ ब्लड पेल्भिक फ्र्याक्चर्समा भयो कति ब्लड लस हुन्छ? When there is a pelvic fracture, कति ब्लड लस हुन्छ? अराउन्ड 2 लिटर अफ द ब्लड लस हुन सक्छ होइन। त्यो भनेको एकदम सिग्निफिकेन्ट ब्लड लस हो। तपाईँको हिमोरेज अस्ति क्लास भयो होइन, अस्ति डाक्टर महिपेन्द्रले हिमोरेजको क्लास लिनु भएको होइन र? यस सर। त्यो हिमोरेजको क्लास लिँदाखेरि उहाँले हिमोरेजको हिमोरेजिक सकको 5 वटा टाइप 1 देखि टाइप 5 भन्नुभयो होला होइन, हो कि होइन? You call it basket classifications. There are 5 classifications of hemorrhagic shock. I know, roll number 106. Yes, sir. यदि मोर देन 2 लिटर भयो भनेदेखिलाई टाइप 5 मा हुन्छ ल। अनि त्यसपछि अब एज निडेड देन वी क्यान गो फर द सिटी स्क्यान एन्ड फास्ट स्क्यान। यो बारेमा के थाहा छ? रोल नम्बर 112, डु यु नो समथिङ अबाउट फास्ट स्क्यान? ल अब यो बारे हामी पढौँला है त फेरि। भनेपछि अब हामीले सेकेन्डरी सर्वेमा हामीले 3टा कुरा गर्ने भयौँ होइन। सेकेन्डरी सर्वे गर्दाखेरि हामी 3टा कुरा गर्ने भयो। के 3टा कुरा गर्ने भयो ल भन्नुहोस् त? रोल नम्बर 112 शम्भु, हामीले सेकेन्डरी सर्वे गर्दाखेरि 3टा कुरा गर्ने भयौँ। के 3टा कुरा गर्ने भयौँ? शम्भु जी, रोल नम्बर 112। Yes, sir. Question. हामीले सेकेन्डरी सर्वे गर्दाखेरि हामीले 3टा कुरा गर्ने भयौँ। के कुरा गर्ने भयौँ? मेरो विचार अब शीतलले नै भन्नु पर्यो जस्तो छ। फर्स्टमा हिस्ट्री लिने, गुड त्यसपछि हेड टु टो एक्जामिनेसन, गुड इन्भेस्टिगेसन्सको लागि ल्याबमा ब्लड टेस्टहरू अनि एक्सरेज, सिटी स्क्यान। ल गुड गुड गुड